प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिलेको गठबन्धन सरकार ढलाएर आफू सत्तामा जान अनेकौं रणनीति अप्नाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई ढलाएर काङ्ग्रेससँग मिलेर सरकारमा जाने एमालेको योजना विफल भएपछि अहिले सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। राष्ट्रिय आन्दोलनको नाम दिएर सुरु गर्ने तयारी गरिएको आन्दोलनपछि सरकार परिवर्तन हुन सक्ने समेत एमालेको दावी छ। सरकारले मुलुक र जनतामाथि ज्यादती गरेको र राष्ट्रियता र स्वाधीनतामाथि आँच पुग्ने काम गरेको भन्दै एमाले आन्दोलनको तयारी गरेको हो। यस स्थितिमा हामीले मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 चुनाव भनेर पर्खेर हुन्छ। पार्टीले आन्दोलनको सिटी बजायो भनेपछि हामी आन्दोलनका मैदानमा दौडिएर पुग्ने गरी हामीलाई धेरै दिनको तयारीको समय नआउन सक्छ। छोटो 3 दिनको तयारीमा हामी राष्ट्रिय आन्दोलनमा उत्रिनुपर्ने हुनसक्छ। यो मानसिकताका साथ हामी जान जरुरी छ। उनीहरूले हामीमाथि जस्तोसुकै हमला जस्तोसुकै प्रहार गर्न सक्ने अवस्था छ। सरकारको गैर जिम्मेवारीले सीमा नागेको भन्दै एमालेले 84 कुरेर बस्ने अवस्था नरहेको समेत जनाएको छ। राष्ट्रिय आन्दोलनको तयारी गरेको एमालेले आन्दोलन मार्फत सरकारमा जाने नभए मुलुकलाई मध्यावधिमा धकेल्ने रणनीतिमा रहेको देखिन्छ। तर आन्दोलन गरेर सरकारलाई कमजोर बनाउन खोज्नु देशी विदेशी शक्तिलाई ठाउँ दिनुबाहेक केही नहुने सरकारमा सहभागी दलहरू बताउँछन्। आन्दोलन गर्नु मध्यावधिको चर्चा गर्नुको साटो राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गर्नुपर्ने गठबन्धनको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र प्रतिगामी शक्ति केन्द्रहरू के खोजिरहेका छन् त भन्दाखेरि चाहिँ कसरी अस्थिरता क्रिएट गर्न सकिन्छ, कसरी अराजता क्रिएट गर्न सकिन्छ र नेपालको राष्ट्रिय अस्मितालाई कसरी कमजोर पार्न सकिन्छ अथवा त्यसमा आफ्नो हस्तक्षेपलाई कसरी बढाउन सकिन्छ भन्ने दाउमा चाहिँ छन्। त्यसैले त्यो ढङ्गले चाहिँ एउटा दाउमा रहेको अवस्थामा हामी आफैले अस्थिरता र अराजता क्रिएट गर्ने ढङ्गले तपाईँको सडक आन्दोलन गर्ने, संसद विघटन गर्ने, मध्यावधि भनेर भन्ने आदि आदि प्रक्रियाबाट जाँदाखेरि विदेशी प्रतिगामी शक्ति केन्द्रहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि देउता उपलब्ध गराइदिने काम चाहिँ कदापि गरिनु हुँदैन भन्ने लाग्छ। अहिलेको परिस्थितिमा मुलुकमा राष्ट्रियताको चाहिँ एउटा सङ्कट रहेको अवस्थामा सबै दलहरूको बिचमा सहमति सहकार्य समझदारी गर्दै गर्दै लगाएर मुलुकमा स्थिरता र स्थायित्व कायम राख्नुपर्ने आवश्यकता हो। एमाले जुनसुकै दाउ चालेर भए पनि सत्तामा पुग्ने आशमा छ। एमाले यसभन्दा अघि पनि पटक पटक सरकारमा जाने चाल नचलेको भने होइन। कोशी प्रदेश सरकारमा काङ्ग्रेस इतर समूहलाई फकाएर हुन्छ वा राष्ट्रिय सभामा प्रधानमन्त्रीसँग सिट मागेर हुन्छ, जसरी भए पनि सरकारमा जाने रणनीति बनाएको एमालेको सबै चाल असफल भएपछि अब आन्दोलनमा जाने तयारी गरेको हो। यद्यपि अहिलेको गठबन्धन सजिलै नभत्किने हुनाले एमाले मध्यावधि चाहँदैमा मध्यावधि चुनाव हुन त्यति सम्भव नहुने राजनीतिका जानकारहरू बताउँछन्। गठबन्धनभित्रको असन्तुष्टिको ज्वालाले एमालेको सडक सङ्घर्षलाई साथ दियो भने यो गठबन्धन भत्केर मध्यावधि चुनाव हुन पनि सक्ने विश्लेषकहरूको भनाइ छ। गठबन्धनभित्र रहेका पार्टीहरू नै असन्तुष्टि भइरहेको अवस्थामा त्यो असन्तुष्टिमा तेल हाल्दै गयो भनेदेखि प्रतिपक्ष त असन्तुष्टि हुने नै भइहाल्यो। यदि त्यो असन्तुष्टि सत्तासीनभित्रको असन्तुष्टिको ज्वाला फुट्यो भनेदेखि त यो सरकार भत्किन सक्छ, मध्यावधि निर्वाचन पनि जान सक्छ। होइन भनेदेखि एमाले मात्रै चाहेर यो गठबन्धन छुट्ने र मध्यावधिमा जाने सम्भावना त्यति छैन। त त्यसका बावजुद पनि यदि सडक आन्दोलन चलाइयो भनेदेखि, सडक सङ्घर्ष चलाइयो भनेदेखि एमाले साङ्गठनिक किसिमले बलियो पार्टी हो, क्याडर बेस्ड पार्टी हो र एमालेको अगुवाईमा यदि सडक आन्दोलन तताइयो भने त्यो सडक आन्दोलनलाई साथ दिन अरू असन्तुष्ट दलहरूले पनि साथ दिन सक्छन्। त्यस्तो अवस्थामा यो गठबन्धन भत्किएर फेरि मध्यावधिमा जान सक्ने सम्भावना छैन भनेर चाहिँ नकार्न चाहिँ सकिँदैन। एमाले जुनसुकै चाल चालेर भए पनि अहिलेको गठबन्धन भत्काउने सोच बनाए पनि एमालेको एक्लो प्रयासले अहिलेको सरकार त्यति सजिलै भत्किन भने गाह्रै छ। तर सरकारप्रति जनताको वितृष्णा बढ्दै गएको र गठबन्धनभित्रै पनि खटपट सुरु भएको अवस्थामा यो गठबन्धन ढलेर नयाँ समीकरण नबन्ला भन्न पनि सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।